हरिनन्द र माटो कविता त यो देशको एउटा अलिखित इतिहासको दस्तावेज हो। राइट। किन यो पाठ्यक्रमबाट हट्नुपर्ने? हजुर एकजना सर्जकको हैसियतले के भन्नुहुन्छ? अब अघि भूपाल राई नामको एउटा व्यक्ति किन अस्वीकार्य भयो भन्नेको जवाफ पनि यहीँबाट आउँछ कि यस्तो कविता लेख्छ भूपाल राईले, सही इतिहास देखाउन खोज्छ, उत्पीडनको सही चित्र दिन खोज्छ, जुन कुरा मन पर्दैन संस्थापन पक्षीय विचारधाराका मानिसहरूलाई। र हरिनन्द र माटो चाहिँ को कथा नै छ। यो एउटा कविता भनेको कथा पनि त हो। हरिनन्द भन्ने हरिनन्द पोखरेल, प्रष्टभन्दा हरिनन्द पोखरेल खोटाङको खार्पा भन्ने गाउँको तत्कालीन बासिन्दा, तत्कालीन वीरतावाला, जुन वीरता चाहिँ सेन वंशीय राजा त्यतिखेर चौदण्डीमा शासन गर्थे कर्णसेन, कर्णसेनको राजपुरोहित। उनले चाहिँ हरिनन्दलाई राजपुरोहितको हिसाबले वीरता दिएको खार्पामा। ती खार्पाली हरिनन्द पोखरेलले रहँदा बस्दा सेन राजासँग कर्णसेनसँग मनोमालिन्य बढेपछि चौदण्डी राज्यको माझ किराँतको माटो बोकेर त्यतिखेर पृथ्वीनारायण शाह नुवाकोट विजय गरेर नुवाकोटमा बस्थे। त्यतिखेर नुवाकोटमा बसिरहेको अवस्थामा अब यो भेल्ली पनि कब्जा गरिसकेको अवस्थामा नुवाकोटमा लगेर हरिनन्द पोखरेलले माझ किराँतको माटो बोकेर चढाएको प्रसङ्ग छ, इतिहास छ। चढाएर के भनेका छन् भने हरिनन्द पोखरेलले, महाराज माझ किराँतको माटो ल्याइदिएको छु, कोसेली माझ किराँतलाई आक्रमण गरिबक्सियोस्, के सहयोग गर्नुपर्छ म तयार छु भनेर माझ किराँतलाई आक्रमण गर्नको लागि उक्साउने एउटा द्रोही पात्र हो। कसैको लागि एकीकरणको, पृथ्वीनारायण शाहलाई एकीकरण गर्ने नाममा एकीकरणको लागि सघाउ पुर्याउने राम्रो पात्र होला। तर कसैको लागि त सापेक्षित रूपले इतिहास अघि मैले भने सबैको त हुँदैन। त माझ किराँतका बासिन्दाहरूको लागि, त्यतिखेरको किराँतीहरूको लागि त ऊ त द्रोही पात्र हो। त्यही द्रोही पात्र हुन् भनेर मैले माझ किराँतका किराँतीहरूको पक्षबाट चाहिँ यो कविता लेखेँ, द्रोही भन्ने खालको हिसाबले लेखेँ। अनि पछिल्लो कालमा जब यो कविता पठन पाठनमा आयो 12 कक्षाको नेपालीमा विषयमा आएपछि पाठ्यक्रम विकास केन्द्रमा केही पोखरेल बन्धुहरूले गएर यो कविता चाहिँ हटाइपाउँ भनेर भनेको आधारले पाठ्यक्रम विकास केन्द्रले पनि अब बाधा विरोध आयो भने हटाउन सकिन्छ भन्ने, अब एउटा कुरा गर्ने यो पाठ्यक्रममा राख्दाखेरि कविहरूलाई थाहा पनि हुँदैन, नसोधी राखिन्छ, हटाउनु पनि नसोधी हटाइन्छ। त यसको विषयमा पनि धेरै अब बहस गर्नुपर्ने स्थिति छ। यद्यपि अहिले म कुलपतिको हैसियतमा छु, त्यो विषय छाडिदेऊ। तर यो कविताकै विषय जाँदा चाहिँ त्यसै हटाउने चलखेल गर्ने विभिन्न कुराहरू आउने। तर मेरो चाहिँ पाठ्यक्रमलाई पनि, पाठ्यक्रम विकास केन्द्र पनि र यो कविता हटाइपाउँ भन्ने समुदायलाई पनि के प्रश्न छ भने, यो मैले त्यत्तिकै लेखेको होइन, कपोलकल्पित कल्पना गरेर लेखिएको कविता होइन, यो त ऐतिहासिक इतिहास सम्बद्ध कविता हो यो। अनि उहाँहरूलाई मैले अस्ति पनि झापामा पनि यो प्रसङ्ग उठेको थियो। एकजना मेयर साहबले, सुरुङ्गा नगरपालिका मेयर साहबले पनि सोध्नुभयो, उहाँ आफै हरिनन्द पोखरेलको 6औँ सन्तान हुनुहुँदो रहेछ, उहाँले नि सोध्नुभयो र मैले यही जवाफ दिएँ, समग्र पोखरेल बन्धुहरूको विरुद्धमा होइन, यो
एउटा ऐतिहासिक पात्र, त्यो चाहे पोखरेल होस्, चाहे शर्मा होस्, चाहे छेत्री होस्, चाहे किराँती नै किन नहोस्, किराँती नै भए पनि त्यो मेरो लागि द्रोही पात्र हो। त्यसले गर्दा समग्र पोखरेलहरूको विरुद्धमा होइन, यो घटना ऐतिहासिक घटनाको तथ्यलाई लिएर लेखिएको, त्यहाँ पात्र गौण हो मेरो विषयमा, घटना चाहिँ महत्त्वपूर्ण कुरा। कि प्रश्न के भने मैले त्यत्तिकै लेखेको होइन, बाबुराम आचार्य, ज्ञानमणि नेपालहरू होइन, इमानसिंह चेम्जोङहरूको इतिहास मेट्नु पर्यो। त्यसो भए उनीहरूले भनेको कुरा कवितामा लेखेको हो। मैले मेरो कविता मेट्ने हो भने सबैको इतिहास मेट्नु पर्यो। मेरो कविता पाठ्यक्रमबाट हटाउने भए इतिहासहरू, पाठ्यक्रमको इतिहासहरू सबै हटाउनु पर्यो। मूलत बाबुराम आचार्यको इतिहास डिलिट गर्नु पर्यो। अब इतिहासमा चाहिँ बाबुराम आचार्यले लेख्न मिल्ने, त्यही कुरा कवितामा चाहिँ लेख्न नमिल्ने भन्ने छ। एउटा कविले इतिहास सम्मत कुनै कविता लेख्दा के जघन्य अपराध गरौँ। र अर्को विषय के भने अहिलेको विद्यार्थीहरूले नेपालको सही इतिहास पढ्ने अधिकार राख्दैन। त्यो अधिकार छ विद्यार्थीहरूलाई, सही इतिहास पढ्ने अधिकार, त्यो मानव अधिकार छिन्नु मिल्दैन। ल त कसरी हटाओस् त, हटाउँछ हटाओस् त भनेर पनि मैले प्रश्न गर्दा त्यो हटाउँछ। यद्यपि हटाउँदा त्यत्रो ठुलो कुरा लाग्दैन मलाई, किनभने अघि नै मैले भने मलाई सोधेर राखेको होइन, उनीहरूले ठिक लाग्यो राख्यो। अब राखिसकेपछि उनीहरूले बेठिक लाग्यो, हटाउनु मिल्छ? किन राख्यो त त्यसो भए? र समग्र मेरो अर्को कुरा चाहिँ के छ भने बच्चु, योभन्दा पनि बेसी मलाई के लाग्छ भने पोखरेल बन्धुहरूलाई मैले ज्यादती गरेको लाग्दैन। किनभने यो ज्यादती गरेको भने बाबुराम आचार्यको इतिहास मेटोस् भनिसकेको छु। इतिहासको कुनै कालखण्डमा कुनै जातिले कुनै जातिमाथि ज्यादती गरेको अवश्य छ। यो देशमा अपमान गरेको छ, ज्यादती गरेको छ, हत्या बलात्कार सब गरेको छ नि त। त्यो गरे बापत शासक जातिले त शासित जातिहरूलाई त ठुलो छाती लिएर माफी पो माग्नुपर्ने हो भन्छु म त। कस्तो लेखेको कविता पनि मेट्ने त। म त चाहन्छु उनीहरू आएर भूपाल राईज्यूलाई कुलपति नबनोस्, भूपाल राईज्यू तपाईँले यो इतिहास लेख्नु भएछ, हाम्रो पुर्खाले ज्यादती गरेको रहेछ, तपाईँलाई सरी माफी दिनुहोस् है पो भन्नुपर्छ। अस्ति भर्खरै युएसएबाट आएको, अघि पनि मैले भने युएसएमा एउटा यस्तो खालको दिवस मनाइदो रहेछ बच्चु कि म त आँखाबाट आँसु चुह्यो हाम्रो देशको स्थिति हेरेर। त्यहाँ एउटा थ्याङ्क्स गिभिङ डे हुँदो रहेछ, धन्यवाद दिने दिवस। सारा देशै ठप्प पारेर त्यो सार्वजनिक बिदा हुँदो रहेछ। स्पेसली टर्कीको मासु खाने दिन हुँदो रहेछ। त्यो इतिहास खोतलेर यसो त्यहाँको बुझ्नेहरूलाई यसो सोधे किन यो थ्याङ्क्स गिभिङ डे मनाएको भनेर सोद्धाखेरि त त्यहाँका आदिवासीहरू धेरै 100 वर्ष अगाडि बाहिरका आदिवासीहरू बसिराखेको भूमिमा बाहिरका आगन्तुकहरू, आयातित मान्छेहरू, आप्रवासीहरू धमाधम जाने क्रम बढ्यो। युएसएमा अत्यन्तै जाडो ठाउँ, हिउँले पुर्ने ठाउँ। अनि त्यहाँका आयातित मान्छेहरू, ती आप्रवासी मानिसहरू पहिला जाँदाखेरि भोकले व्याकुल, के खाने कुरा छैन, केही छैन, कसै गर्दा पनि अब के गर्ने, त्यहाँ कृषि कसरी गर्ने हो, पशुपालन कसरी गर्ने हो, त्यस्तो जाडो ठाउँमा कसरी बाँच्ने होला भनेर बडो सङ्कट भएछ। र त्यहाँको आदिवासीले आप्रवासीहरूलाई पहिला चाहिँ खानेकुराहरू दिएर बचाएछ, त्यसपछि कृषि कर्म सिकाएछ होइन।
त्यो चाहिँ के हो, पशुपालन सिकायो होला, त्यहाँको विभिन्न मतलब विभिन्न घर बनाउनु सिकायो होला, विभिन्न खालको टेक्नोलोजी सिकायो होला त्यतिखेरको। सिकाएपछि आप्रवासी मानिसहरू बढ्न थाले। सिकायो, बाँच्न सिकायो, अस्तित्वमा ल्याउनको लागि अस्तित्व, तिनीहरूको अस्तित्व प्रदान गर्यो नि त उनीहरूले त। सिकायो भरे उनीहरूकै जमिन हडप्यो आगन्तुकहरूले, जमिनहीन बनाए, जङ्गलहीन बनाए। अघि बच्चुले भने जस्तो प्राकृतिक स्रोतहरू जो उनीहरूको अधिकारको नैसर्गिक अधिकार, त्यो नैसर्गिक अधिकारमाथि हनन गर्यो। त्यस पछाडि धेरै काल पछाडि त्यहाँका आप्रवासीहरूले के सोचेछ भने होइन हौ, हामीले त अपराध गरेको छौँ आदिवासीहरूलाई, त यहाँको आदिवासीले त बडो गिल्टी फिल भइसक्यो। अनि त्यहाँदेखि एक दिन आदिवासीहरूलाई धन्यवाद भनौँ र सार्वजनिक बिदा दिउँ भनेर थ्याङ्क्स गिभिङ डे, आदिवासीहरू तपाईँहरूले हामीलाई बचाउनु भयो, जमिन दिनुभयो, जल दिनुभयो, जङ्गल दिनुभयो, सर्वस्व दिनुभयो, तपाईँहरूलाई धन्यवाद है भनेर माफी माग्ने दिन। यो देशमा कहिले आउँछ ती ज्यादती गर्ने समुदायलाई कि माफी मागौँ भनेर? माफी माग्नु पर्दैन, उल्टो त्यो कविता पो हटाउनु खोज्छ माफी माग्नुको सट्टा। म के चाहन्छु भने माफी मागुन् अब यहाँका शासकहरूले, यहाँको उत्पीडित जातिहरूलाई माफी माग्नुपर्छ। यहाँका चाहिँ सम्पूर्ण समुदायहरू जो अहिले पनि राज्यको स्तरबाट, राज्यको एउटा लेभलबाट अहिले पनि ओझेलमा परेका छन्। दुई चारवटा कविताहरूले त हटाउँदै हिँड्ने हो। सही इतिहास अहिलेको जनतालाई पढाउनु पर्दैन, अहिलेको विद्यार्थीहरूलाई। यो देशमा यस्तो यस्तो घटेको छ, यस्तो यस्तो घटना घटेको रहेछ भनेर त उनीहरूको त जान्ने त अधिकार छ, नैसर्गिक अधिकार हो त्यो। त्यसले गर्दाखेरि यो कवितामाथि धेरै विवाद आयो। अब 2-4 वर्ष भइसक्यो। पठन पाठनमा त छ, यो कविताको विषयमा 1-2वटा कुरा के पनि छ भने अब कुरा सन्दर्भ कोटिको एउटा त हटाउने विवाद, दोस्रो चाहिँ के पनि मैले भन्नुपर्छ भने यो कवितालाई कसरी राख्यो, के अरे पाठ्यक्रम विकास केन्द्रले बुझेर राख्यो या नबुझेर राख्यो मलाई थाहा छैन। राखिहालेपछि जब पठन पाठनमा आएन, पठन पाठनमा आएपछि यो पाठ्य पुस्तक लेख्ने क्रममा पनि यो इतिहास नबुझिकन पाठ्य पुस्तक लेखिएको छ। हरिनन्द द्रोही पात्र हो, तर कतिले के भनेर लेखेका छन्, हरिनन्द चाहिँ नायक भनेर लेखेको छ। ती पाठ्य पुस्तक राइटरहरूलाई पनि मैले अब के अरे कसले लेख्यो भने खोजी खोजी प्रश्न गर्ने त कुरा आउँदैन, सोध्ने कुरा त आउँदैन। तर यहीँबाटै म के भन्छु भने कृपया त्यो पाठ्य पुस्तक लेख्न रुचाउनु हुने, लेख्न अगाडि सर्नेहरूले सही इतिहास लेखिदिनु होला, सही व्याख्या गरिदिनु होला, यो इतिहासको सही व्याख्या गरिदिनु होला। कि धेरैवटा मैले हेरेँ, किनभने सयौँले लेख्दो रहेछ नि त पाठ्य पुस्तक त। अनि तिनै पाठ्य पुस्तकहरू स्कुलमा पुग्ने रहेछ। अनि कैयौँ स्कुलमा गएर यसो हेरेको मैले, हरिनन्द जस्तो नायक जसले माटोको सेवा गरेको छ, जसले माटोको काम गर्छ, ऊ कृषक हो भन्ने पो छ। विडम्बना क्या यो देशको। अनि सही ज्ञान दिँदो रहेछ त पुस्तकहरूले पनि। सबै पुस्तकले सही ज्ञान नदिँदो रहेछ नि त, पुस्तकी ज्ञान सबै सही नहुँदो रहेछ नि त। अझ के गर्दोरहेछ भने त्यो अब दस्तावेज भयो नि त, लिखित दस्तावेज भयो। त्यो लिखित दस्तावेज मार्फत चाहिँ यहाँका सदियौँदेखि यही ठाउँमा बसेका, यही ठाउँमा राज गरेर यहाँको प्रकृति, जल जमिन र जङ्गललाई, यहाँको इतिहास पर्यावरणलाई बचाएर राखेका, सांस्कृतिक जीवन बाँचेका जाति समुदायलाई त त्यो टेक्स्टले पनि विभेद गर्दो रहेछ। हो त, टेक्स्टले विभेद गर नि त, लेखकहरूले विभेद गरे। कसैले त नबुझेर गरेका छन्, किनभने यो इतिहास पढेका रहेनछन्, सबैले इतिहास पढ्छ भन्ने होइन रहेछ।
कसैले जानी जानी पनि गरेको जस्तो लाग्छ क्या मलाई। जानी जानी गरे जस्तो किनभने लाग्छ। बाबुराम आचार्य लेखेको इतिहास त धेरैले पढेको होला नि त शिक्षकहरूले। त्यसो त्यो लेखकहरूले नै विभेद गर्दो रहेछ नि त। यही विवाद आइराखेको छ यस सम्बन्धी। अब अहिलेसम्म त पठन पाठनमै होला, मलाई थाहा छैन। अब यो हटाउने प्रक्रिया, हटाउने चलखेल, प्रक्रिया भन्दा नि यसको प्रक्रिया नहुँदो रहेछ। अघि मैले भने अब सोधेर राखिँदैन, नसोधि नै हटाइँदो रहेछ। अब पाठ्यक्रममा पढेका लेखकहरू सबै एकमत भएर गएर नसोधि नहटाए भनेर भन्ने एउटा कुरा होला। सबैले भन्दैनन्, तर अब हटाउँदैछौँ भन्ने जानकारी नराखिकन हटाउने प्रचलन पनि राम्रो होइन।